यो हाङचौ एसियाली खेलकुदमा तपाईँ सहभागी हुनुभएको छ यो कार्यक्रम चलिरहेको अवस्थामा त्यहाँ नेपाली खेलाडीहरूको प्रस्तुति अनि त्यस पछाडि चीनले त्यो बनाएको खेलकुद पूर्वाधारहरू हेर्दा तपाईँलाई कस्तो लाग्यो? अब यो चाहिँ कल्पनाभन्दा बाहिरकै नै लाग्यो। यो जुन पूर्वाधारहरू हेर्दाखेरि होइन, अत्यन्त चाहिँ तागत लगाएर चाहिँ के अरे पूर्वाधारहरू निर्माण गरेको रहेछ। सिङ्गो देश चाहिँ यसैमा लागेको अवस्थादेखि त्यो अनुभूति मैले गरेको छु होइन। समग्रमा यसबाट चाहिँ अब नेपालले पनि अब सिक्नुपर्ने चाहिँ देखिन्छ। अनि यो यहाँको चाहिँ प्रविधिहरू जे प्रयोग गरेको छ, जुन स्ट्यान्डर्डको चाहिँ के अरे स्टेडियमहरू, जुन खेल पूर्वाधारहरू बनाएको छ, त्यसले चाहिँ अत्यन्त प्रभावित बनाएको अवस्था पनि छ। र अब हामीले चाहिँ अब यति गर्न सक्दैनौँ, तर पनि यसबाट सिकेर हाम्रो देशको चाहिँ के अरे अर्थतन्त्रले के अरे भ्याउने गरी देशको माटो सुहाउने गरी चाहिँ हामीले पनि यस्तो खेल पूर्वाधारहरू के अरे बनाएर खेलाडीहरूको चाहिँ के अरे खेलको विकास गर्न चाहिँ अत्यन्त जरुरी भएको कुरा चाहिँ मैले महसुस गरेको छु। र अर्को कुरा चाहिँ अब हाम्रो नेपाली खेलाडीहरूले पनि शक्ति प्रदर्शन गरेका छन्, तर पनि अब नेपालको तयारी चाहिँ अब अत्यन्त कम भएको अनुभूति भयो। अब चाहिँ पहिलोचोटि चाहिँ यो चाहिँ 19औं एसियन गेममा मैले पनि चाहिँ के अरे यहाँ सहभागी भएर चाहिँ खेलहरू चाहिँ अवलोकन गर्ने चाहिँ अवसर प्राप्त भएको छ। अब हाम्रो खेलाडीहरूको मनोबल उच्च राखेर जुन गरिरहनु भएको छ, त्यो आफैमा चाहिँ के अरे त्यतिले मात्रै पर्याप्त छैन। हामीले पर्याप्त मात्रामा चाहिँ समय दिएर, साधन स्रोत दिएर, उनीहरूलाई चाहिँ एउटा सिप दिएर चाहिँ अब प्रशिक्षण गर्ने हो भने नेपाली खेलाडीहरूले पनि उच्च मनोबलका साथ खेल्न सक्छन् र नतिजा हासिल गर्न सक्छन् भन्ने मलाई लाग्छ, विश्वास। तपाईँ पहिलोपटक हाङचौ सहरमा आउनुभएको होला। तपाईँको विचारमा यो हाङचौ सहर कस्तो लाग्यो होइन? अनि चीनको अरू कुनै सहरहरू घुम्नुभएको छ कि छैन? ती सहरहरूले अथवा यो हाङचौ सहरले कस्तो छाप पारेको छ? र अब विकासको हिसाबले चीन धेरै अगाडि छ। मैले चाहिँ योभन्दा अगाडि बेजिङको, साङ्घाईको, कुनमिङ सिटी, प्योर सिटीहरूको चाहिँ मैले अवलोकन गरिसकेको अवस्था छ होइन। र यो चाहिँ मेरो तेस्रो भिजिट हो। यो तेस्रो भिजिट गरेर यो हाङचौमा आउँदै गर्दाखेरि पनि यहाँ पनि चाहिँ लगभग 20 वर्षदेखि चाहिँ निर्माण सुरु गरेको भन्ने कुरा चाहिँ यहाँ साथीहरूले भने। 20 वर्षमा यति ठुलो चाहिँ के अरे इन्फ्रास्ट्रक्चर तयार गरेर चाहिँ सहरी बसाउन सकिन्छ। यसको सबै चाहिँ के अरे विकास निर्माणको पूर्वाधार बनाउन सकिने कुरा चाहिँ के अरे यहाँ देखियो। त्यसले के देखिन्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ अब आर्थिक स्रोतकै कुरा रह्यो। आर्थिक स्रोत नभएको कारणले गर्दाखेरि हामीले त्यो गर्न नसकेको कुरा पनि स्पष्ट छ। तर यो अत्यन्त व्यवस्थित ढङ्गले चाहिँ यो सहर बसाइएको रहेछ। यसको चाहिँ मैले चाहिँ 2-4 ठाउँमा पनि यसो हेरेँ मैले। यसरी के अरे यो वेस्ट लेकतिर गएर त्यहाँ पनि हिजो हामी हेऱ्यौँ। त्यहाँको चाहिँ पुरानो चाहिँ यो लेन्जु सिभिलाइजेसन भन्ने ठाउँ त्यहाँ हेऱ्यौँ हामीले। त्यहाँको खेतीपातीको कुरा, त्यहाँको व्यवस्थापनको कुरा, थुप्रै नमुना योग्य कामहरू गरेको देखियो। त्यसबाट चाहिँ अब नेपालले पनि अब सिक्नुपर्ने, थोरै साधन स्रोत खर्च गरेर पनि नेपाललाई बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। अब नेपाल चाहिँ सानो ठाउँ छ, सुन्दर ठाउँ छ। प्राकृतिक हिसाबले चाहिँ अत्यन्त सुन्दर नेपाललाई चाहिँ अब सानो साधन स्रोत खर्च गरेर पनि यो बनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ अनुभूति भएको अवस्था छ। यो हाङचौ सहर चाहिँ एकदम व्यवस्थित रहेछ। यहाँ मात्रै लगभग 1 करोड मान्छे बस्दो रहेछ। र यहाँ चाइनाभरिका सबै युवाहरू चाहिँ स्थापित हुनका लागि चाहिँ यहाँ सबैजना आइरहेको कुरा पनि जानकारी गरायो हिजो त्यहाँको मानिसहरूले। अब यङ जेनेरेसन चाहिँ यहाँ चाहिँ स्थापित हुनको लागि चाहिँ व्यवसायको हिसाबले, अध्ययनको हिसाबले चाहिँ के अरे यहाँ जुन जागिरको हिसाबले सबै मान्छे चाहिँ यहाँ के अरे थुप्रै चाहिँ आइरहेको कुरा पनि जानकारी गराएको अवस्था छ। र यो आफैमा एउटा सुन्दर सहरको रूपमा निर्माण गरिसकेको अवस्था रहेछ यो हाङचौ पनि। समग्रमा चाइनाको विकास हेर्दाखेरि चाहिँ यसबाट हामीले सिकेर परिवर्तनको निमित्त केही प्रयास गर्नुपर्ने देखिन्छ। अब यो प्रतियोगितामा उसु क्रिकेट लगायत भनौँ न यो दक्षिण एसिया अथवा भनौँ पूर्वी एसियातिर, दक्षिण पूर्वी एसियातिर निकै लोकप्रिय क्रिकेट पनि सहभागी छ होइन? अब नेपालले चाहिँ पदक जित्न सक्ने अथवा चाहिँ नेपालले राम्रो प्रस्तुति गर्न सक्ने खेलकुद तपाईँको विचारमा के हुन सक्ला? र अर्को प्रश्नसँगै जोडौँ होइन? यो त विभिन्न देशका एसियाली देशका खेलाडीहरू सहभागी भएका छन्। एक अर्का बीचको चाहिँ सांस्कृतिक अनुभवहरू लिन, सभ्यताको सम्मिश्रण गर्नको लागि यो खेलकुदले कस्तो खालको फाइदा ल्याउँछ होला? समग्रमा चाहिँ अब यो नेपालले चाहिँ प्रगति हासिल गर्न सक्ने चाहिँ अब यो क्रिकेट पनि चाहिँ अत्यन्त चाहिँ यो अहिले पछिल्लो चरणमा चाहिँ अत्यन्त उत्साहका साथ खेलाडीले खेलिरहेको अवस्था छ। र अहिले नेपालमा चाहिँ क्रिकेटले राम्रो नतिजा दिइरहेको अवस्था पनि छ। यो पनि सम्भावना रहेको खेलभित्र चाहिँ के अरे हामीले चाहिँ हेरेका छौँ। त्यसरी नै तेक्वान्दोहरू, उसुहरू, बक्सिङहरूमा पनि जुन अहिलेसम्मको चाहिँ प्रस्तुतिले चाहिँ राम्रो गरिरहेका छन्। र समग्रमा यो 19औं एसियन गेममा चाहिँ अरू कन्ट्रीबाट आएको खेलाडीहरू चाहिँ अब चाहिँ यो अत्यन्त स्तरीय खेल खेलेका चाहिँ के अरे हाई लेभलको के अरे खेल खेलिरहेका खेलाडीहरूसँग हाम्रो नेपाली खेलाडीले प्रतिस्पर्धा गर्न निकै गाह्रो छ।
नेपालले यहाँ जित्ने भन्दा पनि सिकेर चाहिँ केही गर्ने खालको चाहिँ परिस्थिति निर्माण हुन्छ भन्ने मलाई लाग्छ। नेपालको खेल क्षेत्रमा जुन यसपटकको सहभागिता पनि खेलाडीहरूको चाहिँ मनोबल उच्च राखेर निकै संख्यामा चाहिँ हामीले सहभागिता गराएको अवस्था छ। कमसेकम नेपाली खेलाडीहरूले पनि सिकुन्, हेरुन्, यहाँको खेल क्षेत्रको विकासको लागि के गर्न सकिँदो रहेछ र व्यक्तिगत रूपमा सामूहिक रूपमा कसरी खेल क्षेत्रको विकास गरेर चाहिँ एउटा देशलाई चिनाउन सकिँदो रहेछ भन्ने विषयमा एउटा चाहिँ नयाँ ज्ञान पनि होस् भनेर हामीले सहभागिता केही बढाएको अवस्था पनि छ। र नेपाली खेलाडीहरूले अहिलेसम्मको त्यत्रो ठुलो सफलता हासिल नगरे पनि केही देशहरूलाई चाहिँ जितेको र आफ्नो पुरानो चाहिँ के अरे जुन रेकर्डलाई चाहिँ तोडेर चाहिँ एउटा खेलमा सुधार गरेको कुराहरू देखिन्छ र यो नेपालले खेल सुधार गरेको क्रमै छ। र समग्रमा यो एसियन गेममा आएका चाहिँ अब खेलाडीहरू विभिन्न देशबाट आइरहेको छ, त्यसको चाहिँ खेल संस्कृतिको विकास गर्ने कुरामा चाहिँ एकअर्का को बिचमा चाहिँ एउटा जान पहिचान गरेर अगाडि बढ्ने कुरामा चाहिँ यो खेलले चाहिँ निश्चय नै मद्दत गर्छ र खेल क्षेत्रको विकास र त्यसको चाहिँ सांस्कृतिक हिसाबले पनि यो खेललाई जोडिँदो रहेछ। चाइनामा मैले भने यो खेललाई चाहिँ सङ्गीतमा पनि जोडेको देखियो, सांस्कृतिक क्षेत्रमा पनि जोडिएको देखियो र हरेक क्षेत्रमा खेलको एक्टिभिटिजलाई सँगै लाने खालको चाहिँ एउटा कलात्मक र चाहिँ यो अत्यन्त चाहिँ नवीन ढङ्गले चाइनाले प्रस्तुत गरेको देखियो। अब नाच्दाखेरि पनि खेलकै स्टाइलमा खेलको एक्सनमा नाचिरहेको कुरा त्यही खालको प्रस्तुति गरिएको देख्दाखेरि अत्यन्त राम्रो पनि छ। र चाइनाले जुन खालको चाहिँ एउटा यो स्वार्थपूर्ण ढङ्गबाट सम्पूर्ण शक्ति लगाएर चाहिँ जो निर्माण गरेको छ, जुन ओपनिङ सेसनमा चाहिँ के अरे जो प्रस्तुत गर्यो त्यसले चाहिँ सिङ्गो विश्वको ध्यान पनि आकर्षित गरेको छ, विश्वको ध्यान पनि केन्द्रित गरेको छ। यसबाट चाहिँ हामीले पनि सिक्नु जरुरी छ। हाम्रो चाहिँ खेलाडीहरूले पनि त्यो कुरा चाहिँ अब यहाँको खेल संस्कृतिको लागि पनि केही कुरा सिक्नेछन्। खेल सके जित्ने नभए चाहिँ के अरे आफ्नो चाहिँ सुधार गरेर चाहिँ सिकेर जाने कुरामा चाहिँ नेपाली खेलाडीहरू लागिरहेको कुरा चाहिँ मैले पाएको अवस्था छ। चीनका राष्ट्रपति सी जिनपिङले भन्नुभयो जस्तै खेलकुदले एकता बढाउँछ, अन्तर्राष्ट्रिय समाजलाई सकारात्मक शक्ति उपलब्ध गराउँछ। तपाईँको विचारमा खेलकुदले मानव बीचमा एकता कसरी बढाउन सक्छ? खेलकुदले जनजीवनमा आदान प्रदान अगाडि बढाउनको लागि के भूमिका निर्वाह गर्न सक्छ? अब खेल क्षेत्र चाहिँ कस्तो छ भने युद्धरत देशहरूको बिचमा पनि खेल खेल्न सकिने एउटा चाहिँ के अरे एउटा परम्परा, त्यसको संस्कृतिको विकास भएको छ। विगतमा वर्ल्ड चाहिँ युद्धहरू भएको बेलामा पनि चाहिँ युद्ध लडिरहेका छन्, उता चाहिँ के अरे तोप पड्काएर तर खेलाडीहरू चाहिँ स्वार्थपूर्वक खेलिरहेको कुरा, त्यो संस्कृतिको विकास हिजो पनि भएको छ। र अहिले खेलले संसारलाई चाहिँ जोड्न सक्छ भन्ने कुरा सन्देश दिएको अवस्था पनि छ। र अहिले चाहिँ जस्तो यो यहाँको स्लोगन चाहिँ एउटै एसिया, वन एसियाको जुन नारा दिएको अवस्था छ। अब एसियालाई चाहिँ के अरे खेलको माध्यमबाट चाहिँ के अरे एक ढिका बनाउने र एक ढिका बनाउन सक्यो भने संसारलाई पनि खेलको माध्यमबाट चाहिँ एउटा एक बनाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँको राष्ट्रपति सी जिनपिङले जुन खालको सन्देश दिएका छन्, यसले पनि एकताको सन्देश दिएकै छ। र खेलको माध्यमबाट चाहिँ कोही वैरभाव नराखिकन मित्रवत रूपमा खेल्न सकिने, मित्रवत व्यवहार गर्न सकिने र एक देशले अर्को देशलाई पनि खेलको माध्यमबाट जोड्न सकिने खालको सन्देश उनले दिएका छन्। यसबाट पनि हामीले सिक्नु पर्दछ र हामीले सकेको राम्रो गर्ने कोसिस गर्दै यो चाहिँ अरू देशहरूसँग पनि मैत्रीपूर्ण सम्बन्ध कायम गर्नको निमित्त चाहिँ यो खेल क्षेत्रमा चाहिँ अरू मेहनत गर्नुपर्ने, अरू लगानी बढाउनु पर्ने र खेल क्षेत्रमा लागेका चाहिँ विज्ञ मानिसहरूको चाहिँ के अरे नेतृत्वलाई चाहिँ स्थापित गरेर जानुपर्ने कुरा चाहिँ अत्यन्त चाहिँ तत्काल रूपमा खड्किएको मैले महसुस गरेको अवस्था पनि छ। यही ढङ्गबाट अगाडि बढ्न सक्छौँ। यहाँनिर चीन र नेपाल बीचमा द्विपक्षीय सहयोगको चर्चा निकै लामो समयदेखि भइरहेको छ होइन? दुई मुलुकको आदान प्रदान निरन्तर रूपमा गहिरो हुनु र साथसाथै खेलकुद संस्कृति क्षेत्रमा चीन र नेपालको सहयोग भविष्यमा पनि अझ फराकिलो हुँदै जानेछ। के अरे हाम्रो सरकारले चाहिँ नेतृत्वमा रहेका जस्तो अहिले सम्माननीय प्रधानमन्त्रीजीले को टोलीले जुन खालको एउटा भ्रमण गरेर चाहिँ एउटा नेपालको विकासको लागि चाहिँ चीनको सहभागिता र सहयोगको जुन कुरा राख्नुभएको अवस्था पनि छ। र नेपालले सदैव चाहिँ के अरे छिमेकी मुलुकहरूसँग असल सम्बन्ध कायम गरेर नेपालको बृहत्तर विकासको निमित्त हामीले एक कदम अगाडि बढेर चाहिँ एउटा समन्वय गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो स्पष्ट धारणा छ। किनभने हामी चाहिँ सानो मुलुक र अत्यन्त नजिकको छिमेकी मुलुक भएको हिसाबले नेपालले आफ्नो कुरा स्पष्ट भन्नु सक्नुपर्छ भन्ने मलाई लाग्छ। नेपालले दलीय आधारमा होइन, सिङ्गो राष्ट्रलाई एक ढिका बनाएर देशको चाहिँ स्वाभिमान, देशको चाहिँ के अरे जुन यो राष्ट्रियतालाई चाहिँ बचाउँदै नेपालको आवश्यकता के हो त? सबै राजनीतिक दलहरूले पनि त्यसलाई चाहिँ एक ठाउँमा उभिएर चाहिँ बोल्न सक्नु पर्दछ र त्यसको नेतृत्व सरकारले गर्नुपर्दछ र सरकारले स्पष्टसँग हाम्रो चाहिँ निड्स के हो त, के आधारमा हामीलाई सहयोग चाहियो भन्ने हो त, के आधारमा नेपाललाई चाहिँ बनाउने कुरामा मद्दत गर भन्ने हो त भन्ने विषयमा चाहिँ साझा धारणा र स्पष्ट दृष्टिकोणका साथ अगाडि आएर हामीले के कुरा राख्न सक्यौँ भने चाइनिजहरूले चाहिँ सहयोग गर्न सक्छन् भन्ने कुरा देखिन्छ। तर हाम्रो बिचमा नै खिचातानी भयो भने चाहिँ के गर्ने, कसले भनेको सुन्ने त, दुविधा उत्पन्न हुन्छ। अहिलेसम्म चाहिँ केही चाहिँ कूटनीतिज्ञहरूसँग कुरा गर्दाखेरि चाहिँ नेपालले आफ्नो चाहिँ स्पष्ट धारणा चाहिँ राख्न सकिरहेको अवस्था छैन। दलीय आधारमा, व्यक्तिगत आधारमा सरकारै पछि
फरक फरक कुरा आएकोले गर्दाखेरि चाहिँ काम गर्न केही अप्ठ्यारो भएको कुरा चाहिँ डिप्लोमेटिक क्षेत्रबाट आएको अवस्था पनि छ। त त्यसलाई चाहिँ अब बुझ्ने हो भने, त्यसलाई हेर्ने हो भने नेपालको आवश्यकता के हो त्यो कुरा आइडेन्टिफाई गरेर चाहिँ नेपालको स्वाधीनता स्वाभिमानलाई चाहिँ उच्च स्थानमा राखेर चाहिँ नेपालको बृहत्तर हितको निमित्त छिमेकी मुलुकहरूको चाहिँ के अरे सहयोग लिन सकिन्छ। त्यो खालको चाहिँ एउटा अनुदान अब चाहिँ के अरे लिएर चाहिँ देशलाई अगाडि बढाउने र नेपाली जनताहरूको निमित्त काम गर्न सकिने वातावरण निर्माण गर्नको निमित्त नेपालले नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अलि फरक प्रश्न होइन। चीनले खेलकुदलाई महत्त्व दिइरहेको छ र पछिल्लो समयमा अन्तर्राष्ट्रिय जगतमा खेल कूटनीतिलाई अलि चर्चा गरिरहेको जस्तो देखिन्छ। तपाईँको विचारमा चीनको खेल कूटनीति कस्तो लाग्छ? अब यो ठुलो देश भएको हुनाले अब यो खेल क्षेत्रको माध्यमबाट उसले आफ्नो कुरा उठाउने कुरा छँदैछ। अब खेल क्षेत्रको माध्यमबाट चाहिँ एकता कायम गर्ने भनेर एकापट्टि उसले भनिरहेको अवस्थै छ। खेलको विकास गरेर चाहिँ अगाडि बढ्न सकिन्छ, मिलेर गरौँ भन्ने दिएकै छ। तर पनि अब ठुलो देश भएको हुनाले चाहिँ उनको चाहिँ आवश्यकता उसको चाहिँ के अरे परिस्थिति अनुसार उसले चाहिँ डिफाइन गर्ने नै भयो। अब समग्रमा चाहिँ अब हामीले विषयगत रूपमा हेर्दाखेरि खेल क्षेत्रको विकासको निमित्त चाइनाले चाहिँ सहयोग गर्न तयार छ भन्ने खालको जुन सन्देश दिएको छ, यो कुरालाई चाहिँ हामीले सकारात्मक लिएर त्यो ठाउँबाटै हामीले चाहिँ हाम्रो कुराहरू उठान गरेर चाहिँ अगाडि बढ्ने र हाम्रो खेल क्षेत्रको विकासको लागि चाहिँ अनुभव आदान प्रदान गर्ने, प्रविधिको चाहिँ के अरे हस्तान्तरण गर्ने कुरा, सहयोग गर्ने कुरा चाहिँ हाम्रो ठाउँबाट चाहिँ उठान गरेर आउने हो भने चाहिँ अब चाइनाले के मद्दत गर्न सक्छ भन्ने नै सन्देश दिएको छ। अन्तिम र अलिकति फरक प्रसङ्ग, तपाईँ एकजना खेलकुद मन्त्री हुनुहुन्छ र हाङचौमा एसियाली खेलकुद आयोजना भइराख्दाखेरि त्यहाँ स्थलगत रूपमा पनि उपस्थित हुनुहुन्छ, भौतिक रूपमै उपस्थित हुनुहुन्छ है। यहाँको खेल संरचना, खेल पूर्वाधार, खेल सभ्यता, खेल संस्कृति देख्दाखेरि तपाईँलाई नेपालमा गएर के गरौँ, के कुरा चाहिँ परिवर्तन गरौँ, कस्तो खालको पूर्वाधार विकास गरौँ, त्यस्तो खालको कुनै हुटहुटी छ कि छैन? होइन, अब हामीले अन्तर्राष्ट्रिय स्तरको खेल खेलाउन सक्ने पूर्वाधारहरू निर्माण गर्न अत्यन्त जरुरी देखियो। जस्तो क्रिकेटको मात्रै हेर्ने हो भने अब हामीसँग ठुला ठुला चाहिँ राष्ट्रहरू वरिपरि छन् र उनीहरूको बिचको चाहिँ के अरे बेमेलको कारणले गर्दाखेरि एकले अर्काको देशमा खेल्न नसक्ने अवस्था बनेको अवस्था पनि छ। त्यस्तो अवस्थामा चाहिँ यो यहाँको इन्फ्रास्ट्रक्चर हेरेर कमसेकम चाहिँ यो खेल पूर्वाधारहरू निर्माण गरेर जाने हो भने चाहिँ नेपालले चाहिँ खेल पर्यटनको विकास गर्न सक्छ। खेल पर्यटनको सँगसँगै धार्मिक पर्यटनको विकास गर्न सक्छ। त्यो अगाडि बढ्ने हो भने चाहिँ नेपालले चाहिँ चाँडै नै प्रगति गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण अब यहाँबाट गएर फर्किसकेपछि हामीले अन्तर्राष्ट्रिय स्तरका चाहिँ के अरे क्रिकेट रङ्गशालाहरू निर्माण गर्ने भनेर प्रस्ताव गरेका छौँ। त्यो कार्यक्रमहरूलाई चाहिँ यथाशक्य चाँडै बढाएर चाहिँ कमसेकम नेपालमा पनि एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियम छ, अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता नेपालले गर्न सक्छ भन्ने खालको एउटा सन्देश दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अहिले काठमाडौँको मूलपानी र विराटनगरको चाहिँ गिरिजाप्रसाद कोइराला रङ्गशाला भनेर हामीले चाहिँ प्रस्ताव गरेका छौँ अन्तर्राष्ट्रिय स्तरको। त्यो डिपिआर तयार भएर अगाडि बढिसकेको अवस्था छ। त्यसलाई चाहिँ 3 वर्षभित्र सक्ने भनेर हामीले चाहिँ एउटा डिपिआर तयार गरिएको अवस्था छ। त्यसको स्रोतको सुनिश्चितता गर्न अर्थसँग हामीले कुरा गरिरहेका छौँ। अर्थले त्यो स्रोतको सुनिश्चितता दिने बित्तिकै कमसेकम 3 वर्षभित्रमा हामीले पूर्वाधार बनाउन सक्यौँ, एउटा 2टा राम्रो खालको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सक्यौँ भने नेपालले पनि एउटा पाइला चाहिँ के अरे अगाडि बढाउँदैछ भन्ने सन्देश पनि जान्छ र यो चाइनाको चाहिँ के अरे खेल पूर्वाधारको चाहिँ एउटा चाहिँ के अरे सन्देश यसबाट हामीले चाहिँ गर्नै पर्ने, नगरी नहुने यो कुरा हो भन्ने कुरा हामीले अब डिफाइन गरेका छौँ। यसको लागि अब सम्माननीय प्रधानमन्त्रीलाई पनि मैले चाहिँ अब सके हामीले जे देख्यौँ सबै गर्ने, नसके पनि केही त गर्नु पर्यो प्रधानमन्त्रीज्यू भनेर उहाँसँग मेरो चाहिँ कुरा भएको छ। ल फर्केर आएर बसेर सल्लाह गरेर जे गर्न सकिन्छ गरौँला भनेर उहाँले पनि अत्यन्त सकारात्मक रूपमा लिनु भएको छ। त्यसकारण चाइनाबाट फर्केर गर्ने नगरी नहुने चाहिँ त्यो 2टा स्टेडियमलाई चाहिँ हाई प्रायोरिटी दिएर काम सक्ने गरी एउटा कमिटमेन्ट गरेको छु मैले। त्यसपछि मन्त्रालयले चाहिँ सकेको प्रयास गर्नेछ र सिङ्गो सरकारको ध्यान आकर्षण गराएर चाहिँ यो काम थाल्ने गरी चाहिँ एउटा सोच अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ। ल, हजुरलाई धेरै धेरै शुभकामना छ। समय दिनुभयो, धन्यवाद है।